निर्माण लागत, नक्सा तयारमा झन्झट तथा भौगोलिक कठिनाईका कारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको डिजाइन प्रभावकारी नभएको हो। प्राधिकरणले 3 वर्ष अघि सार्वजनिक गरेको घरको डिजाइन प्रयोग गर्ने भूकम्प पीड़ितको संख्या अत्यन्तै न्यून देखिएको छ। भूकम्प लगतै शहरी विकास तथा भवन निर्माण विभाग र जाइकाको सहयोगमा शुरूआतमा 17 वटा र थप 6 वटा गरी 23 वटा डिजाइन तयार पारिएका थिए। प्राधिकरणले सार्वजनिक गरेको डिजाइन व्यवहारिक नभएको पीड़ितहरूकै गुनासो छ। नक्साको लागि पहिला प्रोसेस गर्दाखेरि अब भन्नुभयो अब त्यस्तै हरेक समस्याहरू मलाई धेरै आयो क्या। त्यसमा तपाईँले अब पहिला पैसा यति लाग्छ उति लाग्छ भन्दैन, अब आफ्नै गाउँको इन्जिनियर होइन। प्राधिकरणले गरेको सर्वेक्षण अनुसार 9,96,582 परिवारको घर क्षति भएको थियो, जसमध्ये 7,67,705 परिवारका घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। तर अधिकांश घर प्राधिकरणले सार्वजनिक गरेको नक्सा बाहिर गएर बने। यता प्राधिकरण स्वयं पनि आफ्नो नक्सा प्रयोग गर्ने पीड़ितको यकिन संख्या नभएको स्वीकार गर्छ। भूकम्प प्रभावितहरू अझै पनि प्राविधिकको सल्लाहमा आफू खुशी घर बनाइरहेका छन्। पीड़ित लक्षित डिजाइन उपयोग नभएपछि प्राधिकरणले तयार पारेको डिजाइनको लाखौं रूपियाँको लागत यत्तिकै खेर गएको छ। प्राधिकरण आफ्ना इन्जिनियरले डिजाइन नबुझ्दा समस्या देखिएको तर्क गर्छ। 17 घरहरूको नमुना हामीले दिएका थियौँ, भूकम्प प्रतिरोधी घर यस्तो हुन्छ भनेर दिएको मान्छेको बुझाइ, इभन हाम्रा इन्जिनियरहरूको बुझाइ पनि के हो भने तपाईँले 2 तले यस्तै घर बनाउनु पर्छ नत्र पाउनुहुन्न पनि भनिदिएर मान्छेलाई अत्तो थापेको सुनियो। हामी फिल्डमा गएर लाभग्राहीहरूसँग कुरा गर्दाखेरि त्यो होइन, आफ्नो आवश्यकता अनुसार उहाँले घर बनाउनु पाउनुपर्छ। त्यसमा हामीले छोटकरियामा त भूकम्प प्रतिरोधी हुनुपर्छ नै भनेका छौँ। भूकम्प प्रतिरोधी छोटकरिया भने हो समग्रमा यो बहु प्रकोपीय निरोध गर्ने खालको हुनुपर्छ। प्राधिकरण कार्यकारी समितिका सदस्य डाक्टर हरिराम पराजुलीको संयोजकत्वमा तयार भएको उक्त डिजाइनमा ढुङ्गा तथा इँटाको घरमा माटो वा सिमेन्टको प्रयोग गरी भूकम्प प्रतिरोधी घर बनाउन सकिने उल्लेख छ। उक्त डिजाइन अनुसार 3 तलासम्म घर बनाउन सकिने उल्लेख गरिएको छ। तर डिजाइनमा उल्लेख भएका निर्देशन अनुसारमा लागत मूल्य सरकारी अनुदानको तुलनामा धेरै महँगो लाग्ने देखिन्छ। यसरी भौगोलिक धरातल, स्रोत साधनको उपलब्धता लगायतलाई ख्याल नै नगरी हतारोमा भूकम्प प्रतिरोधी घरको डिजाइन सार्वजनिक गरिँदा पुननिर्माणको गतिमा अलमल देखिएको छ। एबी न्यूज खबरका लागि ऋषि खतिवडा काठमाडौँ।